यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्यूज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्टियानिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जयमसी, तपाईँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। धन्यवाद। नाम बताइदिनुहोस् त तपाईँको। मेरो नाम सुनिता विका। तपाईँको घर कहानी? मेरो घर यही बलिया। बलेवा भनेको कहाँ पर्यो? नमुना गाउँ। कुन जिल्ला पर्यो? बागलुङ जिल्ला। बागलुङ जिल्लाको बलेवा गाउँमा, होइन? मण्डलीको नाम? मण्डलीको नाम बलिया मण्डली। परिवारमा को को हुनुहुन्छ नि? परिवारमा बाबु, दुई छोरी अनि। प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो? प्रभुलाई विश्वास गरेको 2 वर्ष। 2 वर्ष भयो। हजुर। किन विश्वास गर्नुभयो, कसरी विश्वास गर्न पुग्नुभयो, मण्डली तपाईँलाई कसले लग्यो, होइन, कसले सुसमाचार सुनायो, त्यो कुराहरू अलिक विस्तारमा बताइदिनुहोस् त। प्रभुलाई चिन्ने इच्छा त मेरो थियो र अनि म मलाई पहिल्यैबाटै थियो पहिल्यैबाटै थियो र अनि त्यो सुसमाचार सुनाएको म बागलुङ अनि पोखरा जाने इच्छा थियो परिवार लिएर। किन? प्रभुलाई चिनेपछि केही न केही समस्याको समाधान होला भनेर म इच्छा थियो। अनि अमृतमाइजूको पनि समस्या त्यस्तै, मेरो पनि समस्या त्यस्तै, हरेक कुरामा माइजूहरू मसँगै हिँडिन्थ्यो। माइजू अब यस्तो आपत विपद परेपछि 3-3 वटा छोराछोरी छन्, मैले केही गर्ने मेरो शक्ति नै आउन, अब मैले परिवार नै कि बागलुङ चर्चमा कि पोखरा चर्चमा जानु पर्यो र अनि केही नै सुख शान्ति परिवारमा आउला, अब सबै कुरा घर परिवार नै। भनेपछि तपाईँको घरमा शान्ति थिएन? थिएन। मलाई कसरी, के के थियो? तपाईँको श्रीमानले तपाईँलाई साथ दिनुहुन्थेन? हजुर, सुसमाचार माइजूले सुनाउनु भयो र म यो बलिया मण्डली आउने इच्छा जाग्यो। आएर मलाई पहिला यो प्रभुलाई नचिन्दैको जीवन, मेरो धेरै आर्थिकका कमीहरू थिए, आफ्नो जिउ पनि कमजोरी थियो र अनि श्रीमान पनि बढी रक्सी सेवन गर्ने र अनि छोराछोरी पनि भावना नबुझ्ने, माया नगर्ने, मलाई पनि हरेक कुरामा साथ नदिने, माया नगर्ने, हरेक नराम्रा सोचहरू हुन्थ्यो पतिबाट र अनि मैले माइजूलाई नै त्यसै भन्नुभयो। अनि माइजूले मलाई यो बलिया मण्डलीमा ल्याउनु भयो र म यहाँ आएपछि प्रभुलाई चिनेपछि धेरै कुरामा म शान्त छु। अब पहिला मलाई डर लाग्थ्यो, काम गर्ने आँट आउँथेन, अनि प्रभुलाई चिनेपछि अहिले मलाई डर पनि लाग्दैन, हरेक कामहरू गर्दाखेरि नै आँट आउँछ र म खुसी पनि हुन्छु। अनि र अब म यहाँ आइसकेपछि पतिबाट नि मैले त्यस्तो नराम्रो व्यवहारहरू अहिले पाएको छैन, धेरै शान्त छु। तपाईँ घरमा अहिले शान्ति छ? हजुर। पहिला अब मैले मेरो इष्टमित्रबाट पनि मैले सहयोग पाउने थिइनँ र माया नि पाउन गाह्रो हुन्थ्यो परिवारबाट, पतिबाट नि माया र हरेक आदरहरू पाउन गाह्रो हुन्थ्यो, सहयोग पाउन गाह्रो हुन्थ्यो। बालबालिका 3 सानसानै थिए र म कति रुन्थेँ, यस्तो नगर्नु, मैले कसरी छोराछोरीलाई 3 छोराछोरीलाई मैले पढाउन अनि मैले छोराछोरीलाई रोटो भोटो पुऱ्याउन नि मलाई गाह्रो पर्छ, हजुरले यसरी रक्सी नखानु, हाम्रो दुःख बुझ्नु न भन्दाखेरि पनि उहाँले सुन्नुहुन्थेन, उहाँको आफ्नै ध्यानमा हुनुहुन्थ्यो र मैले छोराछोरीसँग रुन्थेँ, छोराछोरीले नि नरुनु मम्मी भन्ने उनीहरूको आँटा हुन्थेन, सानसानै थिएँ बालबालिका, मलाई धेरै कुरामा
छोरा छोरीलाई रोटो भटो पुर्याउन मलाई डाउ पर्थ्यो। तपाईँको श्रीमानले कति पनि सहयोग गर्नुहुन्थेन तपाईँलाई? के अरे सहयोग गर्नुहुन्थेन, काममा खडा हुन साह्रै गाह्रो पर्थ्यो। त्यही रक्सी सेवनले उहाँ बिहानदेखि टु बेलुकीसम्म त्यही रक्सी सेवनमै ध्यान हुन्थ्यो, परिवारको इच्छा योजनाहरू बुझ्नुहुन्थेन। र मैले अहिले प्रभुलाई चिनेपछि धेरै कुरामा म आनन्दित हुन्छु। तपाईँको श्रीमानको बानी व्यवहार अहिले सुध्रिएको छ कि छैन तपाईँले विश्वास गरेपछि? त्यो नचाहिँदाहरू सोच विचार र नचाहिँदा व्यवहारहरूबाट त धेरै छुटकारा भइन्छ। ए भनेपछि केही कम भएको छ? केही कम भएको छ। पूर्ण रूपमा चाहिँ उहाँ परिवर्तन भइसक्नु भएको छैन? भइसक्नु भएको छैन। ए अरू तपाईँले के पाउनु भयो प्रभुबाट? प्रभुबाट त मैले अब पहिला पहिला मेरो अब चिन्ताको कारणले होला, दुःखको कारणले होला, धेरै मेरा पेटहरू दुख्दा थिए, त्योबाट नि मैले छुटकारा पाएँ। र अनि अहिले अब परिवारबाट पनि आधारै पाउँछु। तर कतिले भन्छन् नि क्रिस्चियन भएपछि त झन् इष्टमित्रले आफन्तहरूले पनि त्याग्छन्, ए गाई खाने धर्ममा गयो होइन, विदेशी धर्ममा गयो, अब यसले छोको पनि खान हुन्न, यसलाई हाम्रो यसलाई हाम्रो समाजबाट निकाल्नुपर्छ भनेर झन् अपहेलना भन्ने कुरा हुन्छ। तपाईँलाई समाजबाट त्यस्तो भयो कि भएन? समाजबाट त्यस्तो आएको छैन, कसैले भन्नु नि भएको छैन। तपाईँको आफन्तहरूले के भन्नु केही भन्नु? मैले यहाँ चर्चमा आउँदाखेरि बुबा आमालाई नि सोधेको, अब घरका जानको यस्तो केही कुरामा सहयोग र माया नपाएपछि म जाने बाटो कहीँ पाइनँ, अनि यी छोराछोरीलाई नि कसरी लालन पोसल गर्ने, कसरी पढाउने, मलाई गाह्रो पऱ्यो आमा, म के गरौँ भनेर बुबा आमालाई सोद्धाखेरि नि बुबा आमाले तिमीलाई जहाँ राम्रो हुन्छ त्यहीँ जाऊ छोरी, अब हामीले के भनौँ त नि, तिम्रो इच्छाले त्यो देख्छौ भने तिमी जाऊ भनेर आमाहरूले भन्नुभयो। अनि मैले पतिलाई नि यसरी हजुरको बानी यस्तो, म अब हिन्दू धर्म छोडेर मैले हिन्दू धर्म छँदा जति पूजापाठ गरे पनि, जति गरा शान्ति गरे पनि, मठ मन्दिरहरू मैले पुजे पनि मैले केही शान्ति पाइनँ। अनि त्यसो भएपछि म छोराछोरी लिएर हुँ चर्चमा जान्छु, के अरे हजुरले मलाई केही भन्नु पर्दैन, म सोधेरै गएँ भन्दाखेरि उहाँले जान जाऊ, किर्चेनमा नजाऊ, ससनमा जाऊ भन्नुभयो। अनि ससनमा के अरे भन्दा म किर्चेनमै जान्छु, हजुरले अपनाए नि अप्नाउनु, म मेरो विचारले गएँ, जे गरे नि मेरो इच्छाले गर्छु, हजुरले रोक्न छेक्न पाउनुहुन्न भन्दाखेरि जे मन लाग्छ त्यही गर तिमीले भन्नुभयो। र पनि मलाई किर्चनमा गइस्, मेरो धर्म छोडिस् भनेर दुई चार दिन कराउनु भयो। अनि त्यसपछि फेरि कराउन लाग्नु भएन। अनि म फेरि अब सानैदेखि त पढिनँ, लेख्न पढ्ने समय मैले पाइनँ पहिल्यै पनि माइत। अनि त्यसैले गर्दाखेरि बाइबल म हल्का हल्का पढ्छु, धेरै मैले पढ्न त सक्दिनँ होइन। र पनि पछि पछि परमेश्वरमा आएर गरन गरिसकेपछि र मैले त्यसरी पढ्दाखेरि, अनि अब पहिला नचाहिँदो बोल्ने पतिले पनि तिमी बाइबल पढ्दाखेरि अलि पढ्न पढ त्यसरी अकमकाउने यताउता गरेर ऊ नगर राम्रोसँग पढ्नुपर्छ राम्रोसँग बुझ्नुपर्छ भन्नुभयो। अनि भन्दाखेरि पनि अब त्यसरी किर्चन धर्म छोड, के अरे यतै फर्की, तल मैले अप्नाउन्न, के अरे मेरो परिवार लान पाउन्न भनेर त्यो बोली चाहिँ मेरो पतिले गर्नुभयो। तपाईँले तपाईँको श्रीमानको लागि प्रार्थना त निकै गर्नु भएको होला, हजुर, त्यो प्रार्थनाको उत्तर के पाउनु भएको छ श्रीमानमा? त्यही मेरो पतिमा नराम्रो सोचहरू हुन्थ्यो, नराम्रो सोच भन्नाले नराम्रो सोच भन्नाले अब म प्रति धेरै घृणा गर्नुहुन्थ्यो क्या, घृणा गर्ने नराम्रो व्यवहारहरू ममा देखाउनुहुन्थ्यो। अनि मैले
प्रभुलाई भन्थे मलाई धेरै कुरामा आदर गर्न सकुन् मेरो पतिले मलाई माया गर्न सकुन् अनि हरेक दुःखहरू मेरो बुझ्न सकुन् समस्या पनि बुझ्न सकुन् भनेर मैले प्रार्थना माग्थेँ अनि मागेपछि मैले जो इच्छाले प्रभुसँग त्यो मागेँ त्यो पुरा भयो म विश्वास गर्छु माया भन्नाले त्यस्तो नराम्रो सोच र त्यो व्यवहारहरू चाहिँ नराम्रो व्यवहारहरू गर्नुहुन्न क्या पहिला जस्तो नराम्रो व्यवहार केही प्रार्थनाको उत्तर आएको छ केही आउन बाँकी छ होइन हजुर तपाईँ स्कुल पढ्नु हो पहिला पढेको बाइबल पढ्न बुझ्नुहुन्छ सबै हल्का पढ्ने मात्रै हो अर्थ बुझ्न चाहिँ गाह्रो पर्छ नपढेपछि अर्थ चाहिँ बुझ्न गाह्रो पर्छ तर पनि चर्चमा कति वचन त सुन्नु भएको होला त्यो कुन वचनले तपाईँलाई चाहिँ मन छोयो कुन वचन चाहिँ मन पर्छ अहिलेसम्म कुन वचन अहिले धेरैचोटि सुन्नुभयो होला होइन कुनै सम्झना छ सम्झना छैन भने पनि केही छैन तर छ भने भन्न सक्नुहुन्छ ठिकै छ सम्झना छैन अनि यीशुको बारेमा सुसमाचार कसैलाई सुनाउनु भएको छ तपाईँले मैले कसैलाई नै सुनाएको छैन नसुनाएको सुनाउने आँटा हुँदैन हजुर ठिकै छ नसुनाए तापनि तपाईँको जीवन परिवर्तन होस् तपाईँको श्रीमानको जीवन परिवर्तन होस् तपाईँमा त्यो शान्ति र आनन्द पाएको होस् सुसमाचार त्यहाँबाट पनि प्रसार प्रचार प्रसार हुन्छ अन्तिममा तपाईँको प्रार्थनाको विषय के छ हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ के विषयमा प्रार्थना गर्नुहोस् मेरो श्रीमान छोराछोरीमा नि माया जागोस् होइन छोराछोरीलाई हरेक कुरामा आदर गर्न सकुन् र मलाई पनि आदर गर्न सकुन् अनि हामी सबै परिवारहरू मेलमिलाप भएर प्रभुको महिमा गर्ने हुन सकौँ भनेर माइदिनु होला र अब पहिलाभन्दा त केही परिवर्तन हुनुभएछ र पनि अबको दिनमा मेरो पति असल र घर परिवारलाई माया आदर गर्न सक्ने हुन सकुन् र प्रभुलाई चिन्न सकुन् माइदिनु होला भन्ने म अनुरोध गर्दछु हुन्छ धन्यवाद छ तपाईँले आफ्नो गवाई लाइफ न्यूज च्यानल दिनुभयो समय दिनुभयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद जय हुन्छ